नवराज अवस्थी, जनसभा अधिकृत स्वास्थ्य शाखा प्रमुख। आजको हाम्रो यो कार्यक्रम विपदको बेला गुणस्तरीय प्रजन स्वास्थ्य सेवाहरू चाहिँ कसरी प्रदान गर्ने भन्ने बारेमा छलफल कार्यक्रम थियो। र यो आजको कार्यक्रममा सिआरएल र केयर नेपाल र निड्स संस्थाको आर्थिक सहयोगमा यो कार्यक्रम सञ्चालन भएको हो। र यो हाम्रो गोदावरी नगरपालिकाभित्रमा महिलाहरूको प्रजनन स्वास्थ्य अधिकारको रूपमा रहिआएको छ। अब यसलाई चाहिँ सुनिश्चित गर्नको लागि यी संस्थाहरूले गोदावरी नगरपालिकाको विभिन्न वार्डहरूमा 21 सहजकर्ता, सामुदायिक सहजकर्ता नियुक्त गर्नुभएको छ। र ती 21 सामुदायिक सहजकर्ताको सामुदायिक काउन्सिल भन्ने छ, समूह भन्ने छ एउटा। र ती समूहबाट हामीले जुन नगरपालिकाले विभिन्न स्वास्थ्य सेवाहरू जुन प्रदान गरिराखेका छौँ, ती स्वास्थ्य सेवाहरू प्रदान गर्ने सन्दर्भमा ती स्वास्थ्य सेवा जनताले पाएको छ कि छैन, ती सेवाप्रति उहाँहरूको चाहिँ गुनासो, सुझाव, सल्लाह के छ भन्ने कुराहरू ती कम्युनिटी मोनिटर, सामुदायिक सहजकर्ताबाट ती कुराहरू चाहिँ स्वास्थ्य संस्थामा आउँछन्। र ती स्वास्थ्य संस्थामा आइसके पछाडि यदि त्यस्तो किसिमको केही कुराहरू चाहिँ हामीबाट चाहिँ कमी कमजोरी, स्वास्थ्यका कार्यकर्ता स्वास्थ्य कर्मीबाट चाहिँ कुनै कमी कमजोरी भएको छ भने त्यसलाई सुधार गर्ने काम हुन्छ। र केही कुराहरूको बारेमा समुदायलाई यदि त्यो जानकारी सेवा छ र त्यसको बारेमा समुदायलाई जानकारी छैन भने त्यो चाहिँ जानकारी दिने काम पनि हुन्छ। र यो कार्यक्रमको मुख्य उद्देश्य भनेको जनताको स्वास्थ्य सेवालाई चाहिँ कसरी हामीले सुधार गर्ने हो, कसरी राम्रो बनाउन सकिन्छ भन्ने नै हो। र विशेष गरेर जुन चाहिँ हाम्रो पहुँचबाट टाढा भएको जनसमुदायहरू छन्, जहाँ चाहिँ यी विभिन्न सेवाहरू चाहिँ नपुगेको अवस्था, सेवा चाहिँ छ तर त्यसको बारेमा जानकारी छैन, र जानकारी नहुँदाखेरि उहाँहरूले चाहिँ त्यो उपभोग पनि चाहिँ भएको छैन। र उपभोग दरलाई चाहिँ अब हामीले कसरी बढाउने, यी सेवालाई चाहिँ निरन्तर रूपमा चाहिँ हामीले कसरी जनसमक्ष चाहिँ पुर्याउने भन्ने उद्देश्य नै हो। र हाम्रो गोदावरी नगरपालिकाले चाहिँ यो स्वास्थ्य सेवालाई केन्द्रबिन्दुमा राखेर, विशेष प्राथमिकतामा राखेर हाम्रो आदरणीय नगर प्रमुख वीरेन्द्र भट्टज्यू लगायत, नगर उपप्रमुख लगायत सम्पूर्ण वार्ड अध्यक्षज्यूहरूले जहिले पनि स्वास्थ्यलाई चाहिँ प्राथमिकतामा नै राख्नुभएको छ। र विभिन्न क्रियाकलापहरू सङ्घीय सरकारको, प्रदेश सरकारको क्रियाकलाप त छँदैछ, त्योभन्दा बाहेकको पनि धेरै सेवाहरू चाहिँ निःशुल्क रूपमा पनि यहाँ उपलब्ध हामीले गराएका छौँ। जस्तै अब एम्बुलेन्स सेवा निःशुल्क रूपमा उपलब्ध छ, जुन चाहिँ गर्भवती महिलाको लागि, अपाङ भएका व्यक्तिहरूको लागि, वृद्ध वृद्धहरूको लागि चाहिँ समस्या परेको बेला निःशुल्क रूपमा एम्बुलेन्स सेवा चाहिँ उपलब्ध हुन्छ। त्यस्तै यो सुत्केरी भइसके पछाडि उपमेयर पोषण कोशेली कार्यक्रम अन्तर्गत पोषण सामग्रीहरू पनि वितरण गर्ने गरेका छौँ। त्यस्तै किशोर किशोरीहरूलाई चाहिँ हामीले विद्यालयमै गएर चाहिँ विद्यालय हेल्थ नर्स भन्ने कार्यक्रम छ, जुन कार्यक्रम अन्तर्गत हामीले विभिन्न स्वास्थ्यको बारेमा, स्वास्थ्य सम्बन्धी चाहिँ विभिन्न छलफलहरू चाहिँ गर्ने गरेका छौँ। त्यस्तै विद्यालयहरूमा चाहिँ आइरन ट्याब्लेट खुवाउने, जुगाको औषधि खुवाउने लगायत पोषणसँग सम्बन्धित विभिन्न सेवाहरू पनि हामीले नियमित रूपमा चाहिँ दिँदै आइराखेका छौँ। त्यसको साथसाथै हामीले चाहिँ घर घरमा गएर सुत्केरीलाई, महिलाहरूलाई सुत्केरी पश्चात दिने सेवाहरू, जुन 3 चाहिँ जाँच हुन्छ, त्यो जाँच सेवा पनि हामीले विस्तार चाहिँ गरेका छौँ। घर दैलो कार्यक्रम गरेर चाहिँ हाम्रो स्वास्थ्य कर्मीले सेवा दिँदै आइराख्नु भएको छ। त्यस्तै पहुँच्न पुगेको ठाउँमा चाहिँ जनताको माग अनुसार बर्थिङ सेन्टरहरू पनि सञ्चालन भएको अवस्थामा छ, जहाँबाट चाहिँ धेरै मात्रामा सुत्केरीहरूले चाहिँ सेवा पाउनुभएको छ। र विगतको जुन अवस्था थियो हाम्रो नगरपालिकाको स्वास्थ्यको अवस्था, त्यो एकदमै सुधारोन्मुख चाहिँ छ। अहिले चाहिँ हाम्रो नगरपालिकामा सेवा नपाएर, सेवाबाट वञ्चित भएको त्यस्ता समुदायहरू चाहिँ छैनन्। हरेक सेवाहरू, हरेक समुदायमा माग अनुसारको सेवाहरू चाहिँ पुर्याउने कामहरू हुँदै गइरहेको छ। जस्तै सुरक्षित गर्भपतन सेवाहरू पनि हामीले विस्तार गरेका छौँ, बर्थिङ सेन्टरको सेवा मैले अघि भनिसकेँ। त्योभन्दा त्यो बाहेक चाहिँ हामीले यो पोषणको सेवा, जुन चाहिँ कडा कुपोषण छ, त्यसको उपचार सेवा पनि विस्तार गरेका छौँ। त्यस्तै क्षयरोग लगायत विभिन्न सर्वरोगहरूको सेवा निदान गर्ने, त्यसको चाहिँ खोज पडताल गर्ने पनि कामहरू चाहिँ भइराखेको छ। र बेला बखतमा चाहिँ यो विभिन्न समस्याहरू, स्वास्थ्य समस्याहरू देखा पर्छ, जस्तै डेङ्गुको समस्या, मलेरियाको समस्या होइन, त्यो नहोस् भन्नको लागि पनि हामीले जनचेतनामूलक कार्यक्रमको रूपमा सम्पूर्ण जनप्रतिनिधि लगायत महिला स्वास्थ्य सेवा लगायत सबैको सहयोगमा चाहिँ खोज र नष्ट गर अभियान पनि हामी, डेङ्गीको चाहिँ लार्वाहरूलाई चाहिँ खोज्ने र नष्ट गर्ने कार्यक्रम पनि हरेक वर्ष चाहिँ हामीले सञ्चालन गरेका छौँ। त्यस्तै ज्वरो आएको बिरामी कुनै छ भनेपछि त्यसको चाहिँ रगत सङ्कलन गरेर मलेरिया हो कि होइन भन्ने पहिचान गर्ने काम पनि हामीले नियमित रूपमा गरेका छौँ। र नगरपालिकाको विकट क्षेत्रहरूमा गएर हामीले प्रजनन स्वास्थ्य सम्बन्धी रुग्णता
स्वास्थ्य शिविर पनि हामीले सञ्चालन गरेका छौँ र त्यसको फाइदा भनेको धेरै महिलाहरूमा क्यान्सर हुन लागेको अवस्था पहिलो अवस्थाको क्यान्सरहरू पनि पत्ता लागेको छ भने केही महिलाहरूमा चाहिँ पाठेघर खसेको समस्याहरू पनि जुन चाहिँ अपरेसनै गर्नुपर्ने अवस्थामा रहेको त्यस्ता केसहरू पनि पत्ता लागेको छ। यदि त्यो शिविर यदि हामीले सञ्चालन नगरेको भए तिनीहरू चाहिँ क्यान्सरको लास्ट अवस्थामा पुग्ने थिएर र त्यो पाठेघर खसेका महिलाहरूमा पनि क्यान्सर लगायतका विभिन्न समस्या हुने थियो तर त्यो शिविरले गर्दा त्यो समयमा पहिचान भएर त्यसको निराकरण पनि गर्नलाई सहयोग मिलेको छ। त्यस्तै हामीले चाहिँ दुर्गम ठाउँहरूमा स्वास्थ्य शिविरको पनि आयोजना गरेका छौँ र स्वास्थ्य शिविर मार्फत हामीले विशेषज्ञ विभिन्न विशेषज्ञहरूलाई चाहिँ ल्याएर चाहिँ स्वास्थ्य सेवाहरू पनि प्रदान गरेका छौँ र त्यो विशेषज्ञ स्वास्थ्य शिविरबाट पनि धेरै किसिमको जटिल रोगहरूको चाहिँ समयमा चाहिँ पहिचान भएको छ र त्यो पहिचान भएका जटिल रोगहरूको चाहिँ व्यवस्थापनको लागि पनि हामीले सम्बन्धित ठाउँमा रिफर पनि गरेका छौँ। त्यस्तै अब आधारभूत स्वास्थ्य सेवा अन्तर्गतका विभिन्न औषधिहरू पनि हामीले लगातार रूपमा हरेक स्वास्थ्य संस्थाबाट चाहिँ निःशुल्क रूपमा वितरण गरेका छौँ र यो मनसुनको बेलामा अब विपदको पनि समस्या हुनसक्छ। विपद प्रभावित क्षेत्र पनि हाम्रो गोदावरी नगरपालिका र त्यो समस्या विपद भएको बेला पनि स्वास्थ्य सेवा पुर्याउनको लागि हामी एकदमै तयारी अवस्थामा छौँ। हाम्रो चाहिँ एउटा स्वास्थ्यको आरआरटी टिम छ जुन एकदमै तयारी अवस्थामा छ र हामीले विपदमा चाहिने स्वास्थ्य सामग्रीहरूको पनि जोहो चाहिँ गरेर चाहिँ राखेका छौँ। त्यस्तै विभिन्न समय समयमा हामीले नयाँ नयाँ कार्यक्रम गर्ने राष्ट्रिय अभियानहरू पनि सञ्चालन गर्दै आइराखेका छौँ।